दो समय विगतको, यो समय वर्तमानको, आधुनिक नेपालको ऐतिहासिक रूपरेखा दर्शाउने टेलिभिजन कार्यक्रम युग, द एरा, अ हिस्टोरिकल शो युग, न्यूज नेपाल टेलिभिजन HD मा हरेक शनिबार साँझ 7:30 बजे युग। न्यूज नेपाल टेलिभिजनको बिल्कुलै नौलो प्रस्तुति कार्यक्रम युगमा यहाँलाई स्वागत एवं न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार, म सुनिल उलकको तर्फबाट। विगतको केही हप्तासम्म हामीले राणाकालीन दरबारहरूको श्रृङ्खला प्रस्तुत गर्ने गरेका थियौँ। यसबीच जङ्गबहादुर, वीर शमशेर तथा चन्द्र शमशेरले बनाउन लगाएका दरबारहरूको कथा यहाँ सामु प्रस्तुत गरेका थियौँ। लामो समयसम्म एउटै विषयवस्तुमा रुमल्लिरहनु पर्दा केही भिन्न कथा अझ रुचिकर हुन सक्दछ। यसर्थ यस हप्तादेखि केही हप्तासम्म यहाँहरूमा नेपालका सहरहरूको कथा प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। आज सहरको कथाको सुरुवातसँगै वीरगञ्ज सहरको कथाबाट यो श्रृङ्खलाको सुरुवात गर्न लागेको छु। युग, द एरा, अ हिस्टोरिकल शो युग। वीरगञ्ज नामबाट नै अड्कल गर्न सक्छौँ वीर शमशेरको नामबाट गहन गएको होला भन्ने। श्रीतिन वीर शमशेरका भाइ शेर शमशेर गहवामा बडा हाकिम भएर आएपछि उनले नै गहवाको नाम वीरगञ्ज राखिदिएका थिए। वीरगञ्जको नामाकरण हुनु पूर्व अलौमा विक्रम सम्वत 1904 मा सानो बजार थियो, जहाँबाट सत्ताच्युत राजा राजेन्द्रले जङ्गबहादुरको हत्याको षड्यन्त्र रचेका थिए। भारतमा अङ्ग्रेज सरकारले ईस्वी सम्वत 1891 सम्ममा ल्याएको रेलवेको विस्तारित योजनाले नेपालको आर्थिक उन्नतिको रूपरेखा कोर्न पुग्यो। ईस्वी सम्वत 1885 मा नेपालगञ्जको नजिक रेल पुग्यो। ईस्वी सम्वत 1890 मा विराटनगर नजिक फारवेसगञ्जमा रेल पुग्यो। ईस्वी सम्वत 1897 मा जनकपुर नजिक जयनगरमा रेल पुग्यो र ईस्वी सम्वत 1898 मा गहवा नजिकै रक्सौलमा रेल पुग्यो। वीरगञ्ज व्यापारिक केन्द्रको रूपमा धेरै प्रख्यात छ र थियो पनि। विक्रम सम्वत 1904 देखि 1910 मा श्रीतिन जङ्गबहादुरले उपत्यकामा मल्लकालदेखि व्यापार गर्दै आइरहेका नेवारहरूलाई केही हदसम्म दबाउने नियतले अर्को भाषामा भनौँ भने प्रतिस्पर्धा गराउन मारवाडीहरूलाई नेपालमा व्यापार गर्न बोलाएका थिए। यी व्यापारीहरूले सुरुमा भारतीय सीमासँग जोडिएको अलौमा आएर बसे। अलौमा केही बस्ती पहिलेदेखि नै थियो र काठमाडौँसँग नजिकको सम्बन्ध थियो। अलौमा व्यापार व्यवसाय गरेर बसेका मारवाडी व्यापारीहरूले बिस्तारै अन्य आफन्त र अन्य सहयोगीहरूलाई पनि बोलाए। यसरी कोही काठमाडौँ, कोही गहवा बसेर व्यापार व्यवसाय बढाउन थाले। नेपाल प्रवेश गर्ने पहिलो मारवाडी समुदायका हरजस राय, उच्च डमल मारवाडी र आसाराम, घासीराम तथा केही अन्य थिए। विक्रम सम्वत 1904 पछि जङ्गबहादुर र त्यसपछिका राणाहरूले व्यापार गर्न भारतबाट बोलाइएका 32 परिवारमा 22 परिवार मारवाडी र 10 परिवार रौनियार पनि वीरगञ्ज र काठमाडौँमा बस्न थालेका थिए। वीर शमशेरले बडा हाकिमका रूपमा भाइ शमशेरलाई पठाएका थिए। साथै सिद्धवीर माथेमा र ध्वजवीर माथेमालाई आफ्नो विश्वास पात्रका रूपमा 2 अड्डाको हाकिम बनाई पठाएका थिए। यी दुई दाजुभाइले वीरगञ्जको स्थापनाका लागि निशुल्क जग्गा बाँड्ने तथा घर बनाउन सहयोग गर्ने कार्य गरी जनसङ्ख्या वृद्धि तथा बजार बनाउने कार्य गर्न थाले। साथै वीरगञ्जमा रेशमकोठी बनाई कलकत्तामा रेशमको बिक्री र गोलिया काठको निर्यात समेत गराए। भाइले दाजु श्रीतिन वीर शमशेरलाई रिजाउन गहवाको नाम वीरगञ्ज राखिदिए। विक्रम सम्वत 1957 पुस 27 गते वीरगञ्ज माल अड्डाले व्यापारीहरूका हक र हितका लागि महाजानी अड्डा गठनका लागि रु 7500 किस्ताबन्दीमा उपलब्ध गराउन निर्णय समेत गरेका थिए। वीरगञ्ज महाजनी अड्डाका प्रमुखका रूपमा लेफ्टिनेन्ट पूर्णबहादुर प्रधानलाई नियुक्ति गरी पठाइसकिएको थियो।
महाजनी अड्डाबाट भारतबाट आउने सामग्री तथा नेपालबाट भारतमा निकासी हुने सामग्रीहरूका लागि सबै व्यवस्था मिलाउने काम गर्न मद्दत गर्ने गर्दथ्यो। श्री 3 वीर शमशेरको 1957 को फागुनमा देहावसान भएपछि देव शमशेर श्री 3 भए। नयाँ श्री 3 ले बडा हाकिम परिवर्तन गरेनन्। उनकै समयमा विक्रम सम्वत 1958 जेठ 5 मा पक्की भवन बनाउनको लागि काठमाडौँले कम्पनी 183.15 खर्च गर्न स्वीकृति दिएको थियो। आफ्नै दाजु देव शमशेरलाई सत्ताच्युत गरी श्री 3 बनेका चन्द्र शमशेरले भने बडा हाकिम मात्रै परिवर्तन गरेनन्। बजार अड्डाका डिठा यज्ञ ध्वज महतलाई डिठामा विष्णु पोखरेललाई नियुक्ति गरे। वीर शमशेरले नियुक्ति गरेका सिद्धवीर माथेमा तथा ध्वजवीर माथेमालाई पनि चन्द्र शमशेरले राज्यकोषको रकम दुरुपयोग गरेको आरोपमा जेल हाले। रु 3 लाख हर्जाना बुझाउन नसकी मृत्युदण्ड कुरेका दाजुभाइलाई श्री 3 वीर शमशेरको विधवा कान्छी बडा महारानी तोपकुमारी देवीले हर्जाना बुझाई जेलमुक्त गराएका थिए। पहिलो त वीर शमशेरले खटाएर राम्रो काम गरेका 2 माथेमा दाजुभाइमाथि भएको अन्याय थियो भने दोस्रो रानी स्वयं नेवार भएको हुँदा पनि नेवारमाथिको अन्याय सहन नसकेर आफैले हर्जाना बुझाएर जीवनदान दिएका थिए। यस्तै विक्रम सम्वत 1958 जेठ 2 गते कलकत्ता बाइङ एजेन्सीका प्रमुख मेजर कुलानन्दको वीरगञ्जमा रेशम कोठीमा जम्मा भएको करिब 5.5 मन पुरानो रेशम खरिद गर्न आदेश दिएको थियो। साथै यसबाट प्राप्त रकम तत्कालै वीरगञ्ज माल अड्डामा जम्मा गर्न समेत आदेश दिएको थियो। विक्रम सम्वत 1958 जेठ 7 गते वीरगञ्ज माल अड्डालाई कलकत्ता बाइङ एजेन्सीका प्रमुख मेजर कुलानन्दका लागि कम्पनी रु 50,000 बङ्गाल बैङ्कको खातामा जम्मा गर्न समेत लगाइएको थियो। यस रकमबाट नेपालका लागि सामान खरिद गर्नुपर्ने भनिए पनि सामानको सूची भने पठाइएको थिएन। पछि बाँके माल अड्डा तथा माझखण्ड माल अड्डाबाट पनि कम्पनी पठाउने आदेश दिएको थियो, जसबाट नयाँ श्री 3 चन्द्र शमशेरका लागि सुन खरिद गर्ने आदेश दिएको थियो। यसरी विभिन्न माल अड्डामा भएको सरकारी रकमबाट चन्द्र शमशेरका लागि कलकत्तामा 2800 तोला सुन खरिद गरिएको थियो। चन्द्र शमशेरले वीर शमशेरले स्थापना गरेको वीरगञ्ज सहरलाई सुनसान बनाई केही पश्चिममा नयाँ बजार गुल्जार गर्ने प्रयास गरेका थिए, तर त्यो सम्भव भएन। सहरको बीचमा भएर रेलवे बनाइदिएका थिए। विक्रम सम्वत 1992 मा जुद्ध शमशेरले वीरगञ्जको पानीको समस्यालाई ध्यानमा राखेर बाबु धीर शमशेरको नाममा धीरधरा बनाएका थिए। ट्युबलेटबाट पानी तानेर ठुलो टङ्कीमा जम्मा गरी धारा जडान गरिएको थियो। विक्रम सम्वत 1994 सालमा बडा हाकिम हिरण्य शमशेरको समयमा जुद्ध शमशेरको वीरगञ्जको भ्रमणको समयमा स्कुल खोल्ने अनुमति पाएको थियो। राजा त्रिभुवनको त्रि र जुद्ध शमशेरको नामबाट त्रिजुद्ध माध्यमिक विद्यालय नामाकरण गरी विद्यालय भवन बनाउने तयारी भएको थियो। पछि रघुवीर रामजीले भवन बनाइदिनु भयो। अमृत साइन्स कलेजका संस्थापक अमृत प्रसाद प्रधानलाई विक्रम सम्वत 1998 मा पहिलो प्रधानाध्यापक बनाइयो। उहाँको काठमाडौँ प्रस्थानपछि दोस्रो प्रधानाध्यापकको रूपमा मदन मणि दीक्षितले सेवा गर्नुभएको थियो। यसरी स्थापित त्रिजुद्ध स्कुल अझै पनि सञ्चालित नै रहेको छ। त्यस्तै विक्रम सम्वत 1940 मा राजस्थानबाट आएका गणेशदास मारवाडीपछि व्यापार गर्न नसकेपछि फर्केर गए पनि उनका छोरा सुन्दरमल तथा रामकुमार वीरगञ्जमा नै फर्केर आएर पुनः व्यापार गर्न थालेका थिए। विक्रम सम्वत 1960 ताका उनीहरूको व्यापार ठुलै रूपमा सञ्चालित थियो। उनीहरूका सन्तति आज पनि व्यापारमा अग्रपन्थीमा रहेका छन्, जो हाल केडिया समूहको नामले प्रख्यात छ। उनै सुन्दरमल र रामकुमारको नाममा उनका छोराहरू महावीर प्रसाद तथा ब्रिजलाल केडियालले विक्रम सम्वत 2027 सालमा श्री सुन्दरमल रामकुमार कन्या विद्यालयको स्थापना गरेका थिए। राणाकालमा नै उद्योगहरू पनि खुल्न थालेको थियो। जुद्ध शमशेरका पालामा विक्रम सम्वत 1995 कार्तिक 29 मा
जुद्ध सलाई फ्याक्ट्री खुलेको थियो। 15 जना नेपालीले भारतीय रुपैयाँ 1,75,000 लगानी गरी स्थापना गरेको यस सलाई फ्याक्ट्रीमा 72 कामदार थिए, जसमा केवल 4 जना मात्रै नेपाली थिए। दैनिक 100 देखि 200 ग्रुससम्म सलाई उत्पादन हुने यस कारखानामा केवल काठ मात्र नेपालको प्रयोग हुन्थ्यो भने बाँकी सबै भारतबाट ल्याउनु पर्ने बाध्यता थियो। विक्रम सम्वत 2000 मा वीरगञ्ज कटन मिल खुल्यो। विक्रम सम्वत 2000 मा नै वीरगञ्ज कपास कारखाना खुलेको थियो। करिब 7 लाख लगानी रहेको यस कारखानामा 250 कामदार तथा कर्मचारीहरू थिए। वार्षिक 1250 बन्डल कपास खपत गर्ने यस कारखानाका लागि 1620 टन कोइलाको आवश्यकता पर्दथ्यो। यी दुवै भारतमा आयात गरिनु पर्दथ्यो। तर दैनिक 9 क्विन्टल उत्पादन हुने धागो भने नेपालमा नै खपत हुने गर्दथ्यो। विक्रम सम्वत 1997 मा वीरगञ्ज सेरामिक फ्याक्ट्री खुल्यो। रु 1 लाख पुँजीमा खुलेको यो फ्याक्ट्री खासै चल्न सकेन। पछि पुँजी थप्ने प्रयास उठे पनि खासै चासो राखिएन र बन्द भयो। विक्रम सम्वत 2000 तिर वीरगञ्ज सिगरेट फ्याक्ट्री खुलेको भए तापनि यसले भने खासै बजार लिन सकेको थिएन। यसबाट उत्पादित सिगरेटको गुणस्तर एकदम न्यून थियो। यसरी हेर्दा प्रजातन्त्र आउनु अगाडि नै धेरै फ्याक्ट्रीहरू खुल्न थालिएको थियो। सबैभन्दा बढी त चामल उत्पादन राइस मिलहरू खुलेका थिए। फर्पिङमा विक्रम सम्वत 1968 मा श्री चन्द्र ज्योति प्रकाश बिजुली अड्डाको स्थापना गराई बिजुली वितरणको सुरुवात भएको 23 वर्षपछि विक्रम सम्वत 1991 मा सुन्दरी जलमा श्री 3 जुद्ध चन्द्र प्रकाश ज्योतिको स्थापना भएको थियो। यसपछि विक्रम सम्वत 1997 मा विराटनगरमा मोर हाइड्रो इलेक्ट्रिक सप्लाई कम्पनी विराटनगरमा स्थापना भएको थियो। यसपछि भने वीरगञ्जमा 110 किलोवाटको डिजेल पावर हाउसको स्थापना गराई बिजुली वितरणको कार्यको थालनी गरिएको थियो। विक्रम सम्वत 2000 मा थालनी भएको यस पावर हाउसले वितरण नै भने 2005 मा मात्र शुभारम्भ गर्न सकेको थियो। यसरी वीरगञ्ज नेपालमा बिजुली बत्ती बाल्न पाउने तेस्रो सहरका रूपमा पर्दछ। विक्रम सम्वत 1976 मा वीरगञ्ज बजार अड्डाले कम्पनी रु 35,055 आम्दानी गरेको थियो भने कर्मचारी बापतको खर्च केवल 3,197 भएको थियो। नेपालमा पहिलो पटक वीरगञ्जमा 2008 भदौ 25 मा ट्र्याक्टर मेलाको आयोजना हुन लागेको समाचार नेपाल गजेटमा छापिएको थियो। खाद्य तथा कृषि मन्त्रालयले आयोजना गर्न लागेको यस कार्यक्रममा उत्पादन बढाउने प्रमुख उद्देश्य राखिएको थियो। साथै यो ट्र्याक्टर मेला असोज 6 देखि 8 सम्म हुने सूचना समेत प्रकाशित गरिएको थियो। यस मेलाबाट कृषकहरू तथा जमिनदारहरू लाभान्वित हुने जानकारी समेत दिएको हुँदा सहभागी हुन आह्वान गरिएको थियो। यस मेलामा ट्र्याक्टर र सोसँग सम्बन्धित अन्य मेसिनहरूको प्रदर्शन गरिने जुन उपकरणहरूले सहजै जोत्ने तथा सम्याउने कार्यका लागि सहज गर्ने, ट्र्याक्टरको मूल्य चलाउन सिकाउने तथा अन्य सम्बन्धित कार्यका लागि मद्दत गर्ने, बन्जर रहेका जमिनहरूमा समेत ट्र्याक्टरको सहयोगले कसरी उत्पादन गर्न सकिन्छ भन्ने समेत सिकाउने घोषणा गरिएको थियो। यस मेलामा सहभागी हुन आउने किसान तथा जमिनदारका लागि बस्न होटल तथा विश्राम गृहहरूको समेत सरकारबाट व्यवस्था गरिएको थियो। 2010 साउन 18 गते वीरगञ्ज म्युनिसिपालिटीको चुनावमा मास्टर केशर प्रसाद मानन्दर, शम्भु बहादुर श्रेष्ठ, चिरञ्जीवी लाल अग्रवाल, गोपाल चन्द्र अधिकारी, महानन्द उपाध्याय तथा भूपेन्द्र लाल नेपाली विजयी भएका थिए। 2014 सालमा नगरपालिकाको गठनपछि भएको चुनावमा वडा नम्बर 1 बाट केशर प्रसाद मानन्दर, 2 बाट दुर्गा प्रसाद राज भण्डारी, 3 बाट चिरञ्जीवी लाल माडवारी, 4 बाट डोलेन्द्र बहादुर अमात्य, 5 बाट जनकमान सिंह र 6 बाट रामबहादुर लाखे विजयी भएका थिए। The Era, a historical show. युग सहरको कथामा अब जाउँ दोस्रो सहर विराटनगरको। विराटनगर नामले नै अड्कल गर्न सकिन्छ, कुनै विराट नामबाट आएको हो र महाभारतकालीन विराट राजाको नामबाट
यो सहरको नाम विराटनगर राखिएको छ। उहिले नेपाल गन्जो भनिन्थ्यो, त्यसपछि गोगरा बजार भनियो र 1976 सालमा गोगरादेखि रङ्गेलीको बाटो खन्ने क्रममा भेडियारीमा ठुलो तालचा भेटिएपछि केशर शमशेरले सो तालचा विराट राजाको समयको हुनुपर्छ भन्दै अब उपरान्त यो ठाउँलाई गोगरा नभनी विराटनगर भन्नु आदेश दिएपछि यो सहरको नाम नै विराटनगर रहन गएको थियो। यसको कुनै सत्यता भेटिँदैन, इतिहासका तथ्यहरू पनि भेटिँदैन, तर पनि यो सहरको नाम पनि विराटनगर रहन गएको छ। विराटनगरलाई पहिले गोगराहा बजार भनेर चिनिन्थ्यो। विक्रम सम्वत 1970 मा बडा हाकिम जितबहादुर खत्रीले रङ्गेलीमा भएका प्रमुख सरकारी कार्यालयहरूलाई गोगराहा बजारमा स्थानान्तरण गराए। यसरी व्यवस्थित भएको गोगराहा बजारलाई महाभारतकालीन विराट राजाको नगरको मान्यता र ऐतिहासिक महत्त्व दिँदै विक्रम सम्वत 1976 मा केशर शमशेरले यस सहरको नाम विराटनगर राखिदिए। हुन त विराटनगर भन्नाले ठुलो सहर भन्ने पनि बुझाउँछ। विराटनगर सहर बनिसकेपछि विक्रम सम्वत 1993 मा विराटनगर जुट मिलको स्थापना भएको थियो। केवल 8 लाख बराबरको सेयर लगानी तथा त्यति नै रकमको ऋणपत्रबाट सुरु भएको यस जुट मिलमा 156 वटा तानहरू रहेको थियो। राणा श्री 3 जुद्ध शमशेरले देशमा थुप्रै कल कारखाना तथा उद्योगको स्थापनाका लागि विशेष पहल गरेका थिए। यिनकै समयमा विराटनगरमा पहिलो उद्योगका रूपमा विराटनगर जुट मिलको स्थापना भएको थियो। पछि यस जुट मिलको म्यानेजिङ एजेन्टका रूपमा रहेका कलकत्ताका राधाकृष्ण चमारियालाई आधा मूल्य बराबरको सेयर बिक्री गरिएको थियो। यो उद्योग सुरुका केही वर्ष फाइदामा नगए पनि 3 वर्षपछि भने अत्याधिक फाइदामा पुगेको थियो। विक्रम सम्वत 1995 मा केवल 4,840 रुपैयाँ फाइदा भएको यस जुट मिलले 1996 मा 1,81,720 रुपैयाँ फाइदा गर्न सफल भएको थियो। 97 मा खासै फाइदा गर्न नसके पनि 1998 देखि लगातार फाइदामा पुगेको यस मिल देशमा प्रजातन्त्रको आगमनसँगै घाटामा जान थालेको थियो। विक्रम सम्वत 2003 फागुन 21 गते राणा विरोधी पहिलो आन्दोलन यही विराटनगर जुट मिलको हडतालबाट शुभारम्भ भएको थियो। त्यसरी सुरु भएको राजनैतिक अभ्यास पछिसम्म कायम रह्यो। यहाँका मजदुरलाई उक्साहटमा ल्याएर गरिएको आन्दोलनमा विराटनगरका बडा हाकिम नेपालको पहिलो रेडियो पनि भोजपुरबाट स्थानान्तरण गरी यहाँबाट प्रसारण भएको थियो, जसलाई प्रजातन्त्रपछि राजधानीमा सरेपछि रेडियो नेपाल नामाकरण भयो। 2010 सालमा पहिलो पटक यो उद्योग समस्याको घेरामा पुग्यो। रकमको अभावले गर्दा म्यानेजिङ एजेन्टले केही समय उद्योग नै बन्द गर्न बाध्य भयो। अन्तमा नेपाल बैंकले रु 8 लाख ब्याजमा रकम उपलब्ध गराएपछि उद्योग फेरि सुचारू हुन थाल्यो। तर यो क्रम अझै दयनीय हुँदै गयो। 2013 को असार मसान्तमा आइपुग्दा उद्योगको स्थिति सम्हाल्न नसकिने अवस्थामा पुगिसकेको थियो। अहिले त अरबौं रुपैयाँको सम्पत्ति भएको यस जुट मिल बन्द पनि भइसकेको छ। यस उद्योग आन्दोलनको चरम पीडा झेलिरहँदा रघुपति जुट मिल विराटनगरमा खुलेको थियो। विक्रम सम्वत 1997 मा विराटनगरमा मोरङ कटन मिल्स खुलेको थियो। सुरुमा खैरो खादीको कपडा बुन्न थालेको यस कटन मिल्समा 100 तानहरू थिए। सुरुमा फाइदामा रहेको यस उद्योग देशमा प्रजातन्त्र आगमनसँगै घाटामा जान थालेको थियो। यस्तै 2004 सालमा विराटनगरमा मोरङ सुगर मिल्स स्थापना भएको थियो। यस्तै वीरगञ्जमा फाइदामा पुगेपछि जुद्ध सलाई फ्याक्ट्रीको अर्को शाखाका रूपमा विराटनगरमा पनि विक्रम सम्वत 1999 मा जुद्ध सलाई फ्याक्ट्री स्थापना भएको थियो। विक्रम सम्वत 2000 तिर विराटनगरमा अर्को एक फ्याक्ट्रीको स्थापना भएको थियो। नेपाल प्लाइवुड तथा बबिन फ्याक्ट्री लिमिटेड खुलेको थियो। यस्तै विक्रम सम्वत 1996 मा विराटनगरमा मोरङ हाइड्रो पावर कम्पनी स्थापना भएको थियो। यो बिजुली उत्पादन गर्ने नेपालको तेस्रो हाइड्रो पावर थियो।
फर्पिङ र सुन्दरी जलपछि स्थापना भएको जलविद्युत उद्योगमा तेस्रो थियो। विक्रम सम्वत 1999मा चिसाङ खोलामा 677 किलोवाटको सिकरवास हाइड्रो प्लान्ट खुलेको थियो, तर यो आयोजना पहिरो आएर भत्काएको थियो। यही सहरको कृष्णप्रसाद कोइरालाको 3वटै छोरा देशको प्रधानमन्त्री बन्न सफल भएका थिए। विराटनगर एक अर्को घटनाले पनि निकै प्रख्यात छ। त्यो हो विराटनगर जहाज अपहरण काण्ड। 2030 जेठ 28 गते नेपाल राष्ट्र बैंक विराटनगर शाखाबाट काठमाडौँको लागि पठाइएको रु 30 लाख भारतीय रुपैयाँ बोकेर उडेको ट्विनेटर विमान 10 मिनटमा नै अपहरण गरी भारत बिहारको फारबेसगञ्ज पुर्याई रकम लुटियो। यस घटनामा नेपाली कङ्ग्रेस आबद्ध वसन्त भट्टराई, दुर्गा सुवेदी र नगेन्द्र प्रसाद ढुङ्गेलको प्रत्यक्ष संलग्नता थियो भने डिजाइनरमा चक्र वास्तुला र गिरिजा प्रसाद कोइरालाको संलग्नता थियो। विनोद अर्याल, सुशील कोइराला, मनहरी बराल, राजेन्द्र दाहाल तथा बिरु लामाको सहयोगमा लुटिएको रकम दार्जिलिङसम्म पुर्याउने काम भयो। युग द एरा अ हिस्टोरिकल सो युग। पूर्वी नेपालकै अर्को प्रख्यात सहर धरानको इतिहासमा भने धरान धेरै पुरानो इतिहास भेटिँदैन। चारकुसे झाडीको रूपमा जङ्गलै रहेको यो धरानमा बिचमा काठ चिर्नको लागि जताततै धरान गाडिएको थियो। धरान भन्नाले आगाले ठुल्ठुला मुढा चिर्नको लागि मुढा अड्काउन जमिनको खाबो बनाएर गाडिएको टाँडलाई धरान भनिन्छ। यही धरान जताततै गाडिएको ठाउँ भएको भएर यो ठाउँको नाम नै धरान रहन गएको हो। तर पछिल्लो समयमा भने यो सहरको नाम लाहुरेको सहरको रूपमा प्रख्यात भएको थियो। सेउती खोला र सर्दु खोलाको बीचमा अवस्थित धरान विक्रम सम्वत 1959 सम्म जङ्गलले भरिएको थियो। विजयपुरको इतिहास भने धेरै पुरानै थियो। तत्कालीन श्री 3 चन्द्र शमशेरले चन्द्रनगरको स्थापना गराएका थिए। चन्द्र शमशेरले स्थापना गराएको चन्द्रनगर अचेल पुरानो बजारका नामले प्रख्यात रहेको छ। विक्रम सम्वत 1960 तिर साहु मेहरमान, सुबेदार गङ्गा प्रसाद, सुबेदार शेरबहादुर कार्कीले तिनैतिरबाट जङ्गल फडानी गर्न थाले। यसरी फडानी गरिसकेपछि 1963 मा विराटनगरका बडा हाकिम जितबहादुर खत्रीले यस ठाउँमा हरेक शनिबार साप्ताहिक हाट बजार लगाए। सर्दु खोला किनारमा अर्को सानो बजार बसेको थियो जहाँ सर्दुले खादीको उत्पादन हुन्थ्यो। पहाडबाट आउनेहरूले विजयपुरमा सामान खरिद गर्थे। विक्रम सम्वत 1990 मा विराटनगरका बडा हाकिम कडेल शिवप्रताप शमशेर थापाले धरानमा बस्ती विकासको सुरु गरे। ठाउँ ठाउँमा सडक बनाई घडेरीको निर्माण गराए र प्रत्येक घडेरीको मूल्य भारु 1 राखे। यसरी सस्तो घडेरी पाउने भएपछि भारतीय मारवाडी व्यापारी तथा काठमाडौँ, पाल्पा, पोखरा लगायत पूर्वको पहाडी भेगबाट पनि धरान बस्न मानिसहरू आउन थाले। यसरी नयाँ बस्तीमा एकैचोटि जनसङ्ख्या बढ्न थाल्यो। यसरी विक्रम सम्वत 1990 सालतिर जुद्ध शमशेरले स्थापना गराएको स्थानलाई जुद्धनगर नामकरण गरेका थिए। हाल सो ठाउँ नयाँ बजारका रूपमा प्रख्यात रहन गएको छ। विक्रम सम्वत 2000 तिर दोस्रो विश्वयुद्धको समाप्ति हुनासाथ आसाम र बर्माबाट लाहुरेहरू आएर यहीँ बस्न थाले। विक्रम सम्वत 2010 सालमा ब्रिटिस गोर्खाले पूर्वका लागि लाहुरेको भर्ती केन्द्र नै धरानमा राखिदिएपछि धरानमा पूर्वी पहाडमा बसोबास गर्नेहरू धरानमा बस्न थाले। हङकङ, बेलायत पुगेका लाहुरेहरू पेन्सन बोकेर फर्केपछि यतै धरानमा नै घरजम गर्न थालेपछि यहाँको जनसङ्ख्या
अझ बढ्न थाल्यो। यसरी लाहुरेहरू आउने क्रम पछिल्लो पटक झन अत्याधिक वृद्धि हुँदा यो सहरको नाम नै लाहुरेको सहरका रूपमा प्रख्यात हुन थाल्यो। 2017 सालमा नगर पञ्चायत घोषणा भएको धरान 2018 सालमा देश 14 अञ्चलमा विभाजित हुँदा कोशी अञ्चलको सदरमुकामका रूपमा घोषणा भएपछि झन धरान केन्द्रित हुने जनसङ्ख्या झन बढ्न थाल्यो। 2017 सालमा धरान नगरपालिका घोषणा हुँदा नगर प्रमुखका रूपमा केदारनाथ खनाल नियुक्ति हुनुभएको थियो। सो समय बडा हाकिमका रूपमा भने हरिप्रसाद गिरी रहनु भएको थियो। 2016 सालमा धरानलाई जोड्ने सडक विराटनगरका बीच खुलेपछि सो सडकमा गुड्ने गाडीहरूसँग कर लिन थालियो। 25 जनासम्मको सिट भएको बस रु 12 लिइन्थ्यो। 25 भन्दा बढीको क्षमता भएमा रु 14 लिइन्थ्यो। प्राइभेट जीपको रु 5, प्राइभेट कारको रु 4, प्राइभेट कमान्डर जीपको रु 6, ट्याक्स कमान्डर जीपको रु 8, टेलर सहितको जीपको रु 8, सानो लरीको रु 6, कार जीप ट्याक्सीको रु 5, 3 टन क्षमता भन्दा बढीको लरी रु 16 र सानो लरीहरू रु 12 र रु 10 कर तोकिएको थियो। जङ्गल फडानीको क्रममा काठ चिर्नका लागि जताततै धरान गाडेको थियो। आराले ठुलो ठुलो मुढाहरू चिर्दा मुढालाई अड्याउन जमिनमा खाबो गाडेर बनाइएको टाडलाई धरान भनिन्छ। यही धरानको कारणले यो ठाउँको नाम नै धरान रहन गएको हो। विक्रम सम्वत 2000 को सुरुदेखि धरान भारतीय नुनको प्रमुख व्यापारिक केन्द्र बन्न गयो। विक्रम सम्वत 2000 को सुरुदेखि धरान भारतीय नुनको प्रमुख व्यापारिक केन्द्र बन्न गयो। यस अगाडि भोटे नुन धनकुटा बजारबाट आउने गर्थ्यो। युग द एरा अ हिस्टोरिकल शो युग। दर्शकबिन यिनै प्रस्तुतिका साथसाथ हामी आजको कार्यक्रम युगबाट बिदा लिन चाहन्छौँ। आगामी श्रृङ्खलामा पुनः ऐतिहासिक चर्चालाई निरन्तरता दिँदै अन्य सहरहरूको कथा लिएर फेरि आउने नै छु। न्युज नेपाल टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार। त्यो समय विगतको, यो समय वर्तमानको हो। आधुनिक नेपालको ऐतिहासिक रूपरेखा दर्शाउने टेलिभिजन कार्यक्रम युग द एरा अ हिस्टोरिकल शो युग। न्युज नेपाल टेलिभिजन HD मा हरेक शनिबार साँझ 7:30 बजे युग।